मेरो ट्रेडिङ क्लबको यो नेप्से अपडेट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी निर्धारित समयभन्दा निकै ढिला उपस्थित छौँ। हामी हाम्रो समयमा उपस्थित हुन नसकेकोमा हामी निकै नै क्षमा माग्दछौँ। यो प्रोग्राम अथवा यो हामीले युट्युब रेकर्डेडको लागि मात्र हामीले यो प्रोग्राम चलाउँदैछौँ। निकै कम साथीहरू आज उपस्थित हुनुहुन्छ। सम्भवतः भोलिबाट हामी नियमित रूपमा हामीले भनेकै समयमा उपस्थित हुनेछौँ। इन्टरनेट र इलेक्ट्रिसिटी प्रब्लमका कारणबाट आज हामीले यो कार्यक्रम सञ्चालन गर्न सकेनौँ। स्क्रिनमा देखिराख्नु भएको हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। हामी अब आजको नेप्से अपडेट सुरु गर्न गइरहेका छौँ। गत साता 3,079.83 अङ्कमा बन्द भएको नेप्से आगामी हप्ता अथवा भोलिबाट के होला भन्ने हामी बिच एउटा जिज्ञासा छ। नेपाल राष्ट्र ब्याङ्कले अब आउने आर्थिक वर्षको लागि मौद्रिक नीति छिटै नै सार्वजनिक गर्दैछ। मौद्रिक नीति कस्तो आउँदैछ र यसले सेयर बजारलाई कस्तो प्रभाव पार्दछ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। छलफल गर्दा म विकली चार्टको विषयमा हेर्दैछु। यो हप्ता अब यो हप्ताको बजारको टार्गेट कति छ भनेर हामीले यहाँ सरसर्ती हेर्दा यो हप्ताको टार्गेट रहेको छ, पहिलो रेसिस्टेन्ट रहेको छ, रेसिस्टेन्ट रहेको छ 3240 चाहिँ हामीले देख्न सक्छौँ। 3240 यो हप्ताको पहिलो रेसिस्टेन्ट छ भने दोस्रो टार्गेट नेप्सेको 3500 रहेको छ। यदि बजार नबढेको खण्डमा अथवा यदि करेक्सन आएर थोरै डाउन ट्रेन्डमा गयो भने नेप्सेको पहिलो सपोर्ट रहेको छ 3065मा स्ट्रङ सपोर्ट रहेको छ। माफ गर्नुहोला, 3000मा चाहिँ नेप्सेको एकदम बलियो सपोर्ट छ अथवा यो त्यो स्थितिमा पनि पुग्ने देखिँदैन। अहिले हामीले हेऱ्यौँ भने 3050मा चाहिँ एउटा पहिलो सपोर्ट, त्यसपछि 3000मा सपोर्ट छ। हामी डराइहाल्नुपर्ने स्थिति छैन। नेप्सेको यो अपडेट पछाडि हामीले यो आर्थिक नीति अथवा मौद्रिक नीतिले कस्तो प्रभाव पार्दछ भनेर हामी छलफल गर्दैछौँ। टेक्निकल एनालाइसिस दिप सुवेदीज्यूलाई आजको यो कार्यक्रमको विषयवस्तुमाथि प्रकाश पारिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मेरो ट्रेडिङ क्लबको नियमित नेप्से अपडेट कार्यक्रम अन्तर्गत आज पनि हामी नियमित रूपमा नेप्से अपडेट लिएर आएका छौँ। आज बजार बन्द हुने भए तापनि सम्भवतः आगामी दिनहरूमा आउने नेप्सेको नयाँ परिस्थिति के हुनसक्छ भन्ने कुराको आधारमा केही विषयवस्तुहरू आज गम्भीर विषयवस्तु लिएर आएका छौँ, जसमा अहिले बजारलाई नजिकबाट प्रभावित पारिरहेको महत्त्वपूर्ण विषयवस्तु भनेको मौद्रिक नीति हो। जुन मौद्रिक नीति लगभग तयार भइसकेको अवस्थामा तर पब्लिकेसन भइ नसकेको कारणले गर्दाखेरि त्यो मौद्रिक नीति कस्तो आउनेछ र त्यो मौद्रिक नीतिले बजारलाई कस्तो प्रभाव पार्छ भन्ने कुरा युमरहरू व्यक्तिहरूको मानसपटलमा रहिरहेको कारणले गर्दाखेरि त्यसमा सम्भावित मौद्रिक नीतिमा आउने फिचरहरू र जसले बजारलाई पार्न सक्ने प्रभावको मूल्याङ्कन गर्नको निमित्त आज हामी आएका छौँ। हुन त मौद्रिक नीति 9 जेलसम्म कसैले पनि यो आउनेछ भनेर पूर्वानुमान गर्न मिल्दैन, किनभने मौद्रिक नीति अत्यन्त सरकारको एकदमै गोप्य दस्तावेज हो, त्यो कुनै साइडबाट कहीँबाट लिक हुनेवाला छैन। तर पनि हामी सिनारीहरूबाट आउँदा हेर्दाखेरि अबको मौद्रिक नीतिमा के आउने छ भन्ने कुरा अनुमान चाहिँ भले लगाउन सक्छौँ। त्यस कारणले गर्दा अनुमान लगाइरहँदाखेरि हामीले लगाएका अनुमानहरू 100% मिल्छन् भन्ने छैन, तर सम्भवतः मोर देन 80% चाहिँ हाम्रा अनुमानहरू मिल्नेछन् भन्ने कुरा हामी चाहिँ विभिन्न सरकारका दस्तावेजहरूबाट, विभिन्न योभन्दा अगाडि आएका राष्ट्र ब्याङ्कका निर्देशनहरूदेखि लिएर हामीले बजेटमा आएका कुराहरूदेखि लिएर हरेक कुराहरूको एनालाइसिस गर्दाखेरि, वर्तमान आर्थिक परिवेशलाई एनालाइसिस गर्दाखेरि, वर्तमान राजनीतिक परिवेशलाई एनालाइसिस गर्दाखेरि हाम्रा धेरै अनुमानहरू मिल्नेछन् भन्ने कुरा हामीले चाहिँ आज यहाँ सुई अनुसारले केही सम्भावनाहरू राख्न आइरहेका छौँ। जस अन्तर्गत हामीले सर्वप्रथम त केही दिन अगाडि राष्ट्र ब्याङ्कले जारी गरेको एउटा निर्देशनलाई आधार मानेर हेर्नुभयो भने लगभग त्यही निर्देशनको वरिपरि नै मौद्रिक नीति आउनेछ
भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ. यसको अर्थ त्यो एउटा राष्ट्र ब्याङ्कको एउटा निर्देशन नीति र मौद्रिक नीति एक आपसमा विवादित हुनेवाला पक्कै पनि छैन, किनभने अर्थतन्त्र समग्र तरिकाबाट चलेर एउटा चाहिँ राज्यलाई एउटा ठोस निष्कर्षमा पुर्याउने कारणले गर्दाखेरि हामी त्यो अनुमान गर्न सक्छौँ. र मैले सरसर्ती राष्ट्र ब्याङ्कको निर्देशनलाई पनि जोडेर यहाँ हेरिरहनु पर्दाखेरि हामीलाई केही समय यो वित्तीय संस्थाहरूले आफ्नो रिपोर्ट प्रस्तुत गर्नको लागि समय दिएको कारणले गर्दाखेरि विभिन्न संस्थाहरूका रिपोर्टहरू पोजिटिभ आउनेछन् भन्ने कुराहरू हामीले पोजिटिभ रूपमा हेरिरहँदाखेरि अब आउने मौद्रिक नीतिहरूमा पनि सङ्घ संस्थाहरू विभिन्न वित्तीय संस्थाहरूलाई असर पार्ने खालका नकारात्मक असर पार्ने खालका कुराहरू आउनेवाला छैन. र आउनेवाला चिजहरू जुन मौद्रिक नीतिमा आउनेवाला चिजहरू भनेको समग्र अर्थतन्त्रलाई सकारात्मक प्रभाव पार्ने चिजहरू आउनेछन्, त्यसमा पनि सेयर मार्केटको निमित्त अत्यन्तै सकारात्मक कुराहरू आउनेवाला छन्. यसको हामीसँग के आधार छ भन्दा पक्कै पनि हामी यो सरकार जुन तरिकाबाट अहिले बनिरहेको छ र यो यही सरकार अझै कामचलाउ सरकारमा परिणत हुने हो कि भन्ने अवस्था पनि तत्कालीन अवस्थामा छ. किनभने माधव कुमार नेपाल समूह सरकारमा तत्कालीन अवस्थामा समावेश भइ नरहेको अवस्थामा अब हुनसक्छ यही सरकार नै कामचलाउ सरकारको रूपमा परिणत भएर चुनावमा जान सक्ने अवस्था आउन सक्ने कारणले गर्दाखेरि सम्भावित चुनावमा आफ्नो यही नारालाई देखाएर भोट माग्नुपर्ने तत्कालीन सरकारको एउटा चाहिँ आधार रहेको कारणले गर्दाखेरि यो नीतिबाट मौद्रिक नीतिबाट कुनै पनि व्यक्तिहरू कुनै पनि सङ्घ संस्थाहरूलाई नकारात्मक असर पार्ने काम गर्छ भन्ने कुरा हामी अनुमान गर्न सक्दैनौँ. त्यस कारणले गर्दाखेरि अब आउने जुन मौद्रिक नीति आउनेछ र मौद्रिक नीति पक्कै पनि अरू क्षेत्रलाई पनि सकारात्मक प्रभाव पारे जस्तै गरेर सेयर लगानीकर्ताहरू अहिले हामीले देखिरहेका छौँ सेयरमा लगानी गर्नेहरू व्यक्तिहरू डिमेट खोल्नेहरू 15 लाख मानिसकेको अवस्थामा प्रत्यक्ष सक्रिय रूपमा हामीले चाहिँ धेरै लगानीकर्ताहरू यो क्षेत्रमा रहिरहेको कारणले गर्दाखेरि यो क्षेत्र प्रभावित पार्नु भनेको आफ्नो भोटर आइडीहरू घटाउनु हो अथवा भोटहरू घटाउनु हो भन्ने कुरा प्रत्येक राजनीतिक दलहरू बुझिरहेको अवस्थामा यो सरकारले पनि अब आउने मौद्रिक नीतिमा यो बजारप्रति नकारात्मक युज प्रभाव पार्ने खालको चाहिँ मौद्रिक नीति आउनेछ. हामी यसमा चाहिँ विश्वस्त हुन सक्छौँ. हुनसक्छ भलै सरकारले ल्याउन सक्ने केही सम्भावित हामीले पोइन्टहरूलाई नोट गर्नु पर्दाखेरि हुनसक्छ मार्जिन लेन्डिङको रेसियोहरू घटाउन सक्छ, 65 बाट 60 घटाउन सक्छ, त्योभन्दा तल ल्याउने स्थिति छैन र सो पनि हामी घटाउँदैनौँ भन्ने कुराहरू विभिन्न व्यक्तिहरूको विभिन्न समयका चाहिँ अन्तर्वार्ताहरूबाट सुनिरहँदाखेरि हामी सम्भवतः यसलाई पनि घट्न घटाउन सक्छ भनेर अनुमान गर्न सक्छौँ. र भलै नेगेटिभ नै आयो भने पनि यति मात्रै 5% घट्न सक्ने स्थिति हो, तर यसले बजारलाई त्यस्तो प्रभाव पार्नेवाला छैन. तर सकारात्मक पक्ष पनि के आउनेवाला छ भने हामी के अनुमान गर्न सक्छौँ भने पक्कै पनि क्यापिटल गेन ट्याक्स चाहिँ यो सरकारले घटाउनेछ भन्ने कुरा बुझ्न सक्छौँ. किनभने अगाडिबाट हामीले बुझिसकिएको छ कि अर्थमन्त्रीले नै विभिन्न समयमा यो भनेको राजस्वको एउटा राम्रो चाहिँ स्रोत हो र यो राजस्वको स्रोतमा हामीले धेरै व्यक्तिहरूबाट कर तिर्न लगाउने तर एउटा व्यक्तिलाई धेरै कर तिर्न नलगाउने भन्ने खालको अभिव्यक्ति आइसकेको कारणले गर्दा र मन्त्रालय र मन्त्रीको जुन अर्थमन्त्रीको भनाई यो हाम्रो चाहिँ मौद्रिक नीतिमा रिफ्लेक्ट हुने कारणले गर्दाखेरि हामी सहजै के अनुमान गर्न सक्छौँ भने क्यापिटल गेन ट्याक्स जुन हाम्रो चाहिँ अघिल्लो अर्थमन्त्रीले जुन 5%बाट 7.5% बढाएका थियो भने त्यो 7.5%लाई अब फेरि 5% कम्तीमा पनि धारिनेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ अनुमान लगाउन सक्छौँ, जसको कारणले सेयर बजारमा अत्यन्तै सकारात्मक प्रभाव पार्नेछ. र हामी अझै सुझावहरूको आधारमा हेर्नु भने 5%भन्दा पनि तल हामीले क्यापिटल गेन ट्याक्स बनाउनुपर्छ भन्ने खालका सुझावहरू गइसकेको अवस्थाको कारणले गर्दाखेरि अझ अपेक्षा गर्न सक्छौँ 5%भन्दा पनि तल अझ आयो भने बजारको लागि अत्यन्त सकारात्मक कुरा हुनसक्छ. त्यस्तै गरेर बजारलाई सकारात्मक प्रभाव पार्ने कुराहरू यो मौद्रिक नीतिमा धेरै आउनेवाला छन्, जस्तो हामीले चाहिँ निजी स्रोतहरूको निजी कम्पनीहरूको लागि समेत एकदमै सकारात्मक खबरहरू अथवा सकारात्मक कुराहरू आउने, जसको कारणले गर्दाखेरि प्रत्यक्ष रूपमा यो हाम्रो सेयर बजारलाई नै प्रभाव पार्ने कुराहरू पनि हामीले चाहिँ अनुमान लगाउन सक्छौँ. हुन त हामीले लगाएका अनुमानहरू सबै मैले अगाडि भनिसकेको छु 100% नमिल्न सक्छन्, तर यो मौद्रिक नीति बजारमैत्री आउनुमा हामी चाहिँ विश्वस्त हुन सक्छौँ. र तत्कालीन अवस्थामा बजारलाई सकारात्मक प्रभाव पार्ने कुराहरू हामीले चाहिँ राजनीतिक रूपमा हेऱ्यौँ भने पनि तत्कालीन अवस्था भनेको एकदमै चाहिँ यो सरकार
एउटा थायित्व नभइरहेको अवस्थाको कारणले गर्दाखेरि यो सरकारले आफू राम्रो रहनको लागि र राम्रो प्रभाव छोड्नको लागि राम्रै काम ल्याउनु पर्ने हुन्छ र कसैलाई पनि विनती ल्याउने कसैलाई चाहिँ दोष सिर्जना गर्ने र सरकारको आलोचना हुने खालको काम यो मौद्रिकमा आउँदैन भनिरहँदाखेरि हामी सेयर बजार पनि त्यसबाट आशावादी हुन सक्छौँ र यो भनिरहँदाखेरि भोलिको दिनहरूबाट बजारको यात्रा के हुनेछ आजको दिनमा बजार थोरै करेक्सन भइरहेको अवस्थामा अब हाम्रो लगानीको अवस्था के गर्ने भन्ने कुराहरू यदि हाम्रो प्रश्न हो भने त्यसमा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने हामी लगभग 2930 माथि लागिरहँदाखेरि बजार बुलिस यात्रामै छ बुलिस यात्रामा आएको यो सानो करेक्सन मात्रै हो र यस कारणले गर्दाखेरि हामी प्राविधिक रूपमा भन्नुपर्दाखेरि बजार बुलिस नै छ पोजिटिभ नै छ नेगेटिभ हुनुपर्ने अवस्था छैन त्यस्तै अर्को तत्कालीन आर्थिक पक्षलाई केलाउने हो भने मौद्रिक नीतिमा हाम्रो सरकारले बजार मैत्री नै मौद्रिक नीति ल्याउँदैछ भन्ने कुरा हामीले पूर्वानुमान पनि गर्यौँ जहाँ मौद्रिक नीतिमा पनि केही बजारलाई समेट्ने धेरै कुराहरू आउनेवाला छन् सकारात्मक पक्षहरू आउनेवाला छन् त्यो पनि हामीले अनुमान गऱ्यौँ र सोही अनुसारले अब राष्ट्रिय ब्याङ्कको निर्देशन जुन एक दिनमै नै 85 अवस्थामा किनभने राष्ट्रिय ब्याङ्कको निर्देशनले अब बजार झार्ने भयो भनेर धेरै व्यक्तिहरूले व्याख्या गरिएको अवस्थामा एक दिनमा नै युटर्न भएको बजार हुनसक्छ भोलिको दिनमा मौद्रिक नीति आएको भोलिपल्ट अथवा त्यही दिन केही समय घटाउन सक्छन् किनभने हामीले चाहिँ के अनुमान गरेका छौँ भने मौद्रिक नीतिमा केही क्यापिटल सरी माफ गर्नु होला मार्जिन लेन्डिङका कुराहरूदेखि लिएर जुन एउटा चाहिँ मार्जिन लेन्डिङको रेसियो छ त्यो रेसियोमा थोरै परिमार्जन हुन सक्ला तर त्यो थोरै रेसियोको परिमार्जन अवस्थाले कुनै बजारलाई त्यस्तो प्रभाव पार्ने अवस्था र त्यो रेस्टुरेन्टमा लाने अवस्था पक्कै हुनेवाला छैन त्यस कारणले गर्दा केही न्युजलाई खेल्नको लागि कुनै इन्टरमै करेक्सन आउने स्थिति भने पक्कै आउन सक्छ तर त्यो भनेको हाम्रो राष्ट्र ब्याङ्कको निर्देशन अनुसार मार्केटमा बेचेर पेनिक भएर तत्कालीन फर्केको अवस्थामा टाउकोमा हात राख्न बाध्य भएका व्यक्तिहरू लगानीकर्ताहरू पक्कै सचेत हुनेछन् त्यति बेला हतारमा आफ्नो निर्णय गर्ने छैनन् भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ त्यस कारणले गर्दा मौद्रिक नीतिको लगत्तै बजार बढ्नेछ र घट्ने छैन भन्ने कुरा यहाँबाट पनि हामीले उल्लेखन गर्न सक्छौँ त्यसो त आज आएको एउटा महत्त्वपूर्ण कुरा बजारलाई सकारात्मक पार्ने अर्को महत्त्वपूर्ण कुराहरू हेरिरहँदाखेरि हामी के बुझ्न सक्छौँ भने बजारमा बिमा कम्पनीहरूको निमित्त गोएमएल भन्ने एउटा चाहिँ एउटा 90 भदौबाट लागू गर्ने भनेर आइरहेको अवस्थामा यसले कस्तो प्रभाव पार्ला भन्ने कुराहरू पनि हाम्रो चाहिँ जिज्ञासाको विषयवस्तुहरू हुनसक्छ र गोएमएल पद्धति भनेको कस्तो हो भने जुन बिमा गर्ने व्यक्तिहरू बिमाको सेयर किन्ने सन्दर्भको होइन कि जसले बिमा गर्नको निमित्त लाखौँ करोडौँ अरबौँ रुपियाँ खर्च गरेको छ बिमा गर्नको निमित्त त्यो बिमा गर्ने रकम लिगल हो कि होइन भन्ने कुरा सूचना दिनको लागि बनाइएको एउटा चाहिँ पद्धति र सफ्टवेयर हो र हामीले चाहिँ के बुझिरहेका छौँ भने अहिले सेयर मार्केटमा इलिगल सम्पत्तिहरू अथवा चाहिँ त्यस्तो खालको कालो धन भित्रिएको अवस्था भनेर विभिन्न समयमा आउने गरेको थियो र यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने बिमा गर्ने व्यक्तिमा पनि केही यस्तो चाहिँ सम्पत्तिहरू भित्रिएको हो कि भन्ने चाहिँ आशंकाले गर्दा यो नीति आएको हो र यो वास्तवमा के हो त भन्दा बिमा गर्ने सन्दर्भमा आएको जुन गोएमएल सिस्टमले के बनाउँछ भने बिमा कम्पनीहरूलाई एकदमै राम्रो चाहिँ अनुशासित बनाउँछ र यहाँ लगानी गरेको रकमहरू एकदमै चाहिँ सुनियोजित छ कुनै पनि बेला झिकेर अथवा बिमा कम्पनीहरूलाई असर पार्ने खालको चाहिँ तरिकाबाट उनीहरूले बिमा गरेका छैनन् भन्ने कुराहरू बुझिन्छ यदि यो सिस्टम लागू भयो भने एकदम अनुशासित तरिकाबाट बिमा कम्पनीहरूको आमदानी एक रूपबाट अगाडि बढ्ने र अर्को प्लस पोइन्ट के हुनसक्छ भने बिमा कम्पनीमा करोडौँ रकमहरू बिमा गर्नुको साटो त्यो पैसा भने सेयर बजार त्यस्तै बिमा कम्पनीको सेयर खरिद गर्नको निम्ति उपयोगमा पनि आउन सक्ने सम्भावित आधारलाई हेर्दाखेरि बिमा कम्पनीको निमित्त एकदम सकारात्मक पक्ष हो र बजार बढ्नुपर्ने अर्को सकारात्मक पक्ष हामी के देख्छौँ भने डिभिडेन्ड घोषणा गर्ने अवस्था आएको छ बेला आएको छ जसको कारणले गर्दा डिभिडेन्ड क्यापेसिटी भएका कम्पनीहरू अब अहिले चाहिँ हामीले रिसेन्टली हेर्नु पर्दाखेरि माइक्रो फाइनेन्सका कम्पनीहरू रिसेन्टली बढ्नेवाला छ र माइक्रो फाइनेन्स कम्पनीहरू किन बढ्नेवाला छन् भन्दा यसमा दुई तिनवटा आधारहरू छन् एउटा आधार भनेको डिभिडेन्ड अब घोषणा गर्ने बेला आइसकेको छ र क्वार्टरली रिपोर्टहरू हेर्दाखेरि अन्तिम क्वार्टरको रिपोर्टहरू हामीले चाहिँ एग्रेसिभ रूपमा राम्रो आइरहेको कुरा हामीले चाहिँ विगतको अस्ति डिडिबिएलको रिपोर्टबाट पनि बुझ्न सक्छौँ यसको अर्थ माइक्रो फाइनेन्सहरूको रिपोर्ट राम्रो आउँदैछ यसमाथि डिभिडेन्ड घोषणा गर्ने बेला हुन लागिरहेको छ र प्लस पोइन्ट अर्को के छ भने
हाम्रो जीवन विकास लघुवित्त जस्ता लघुवित्तहरू जुन लिस्टेड नयाँ लिस्टेड लघुवित्तहरूले अब दिनका दिन सर्किट हान्ने कारणले गर्दाखेरि त्यसले टोटल मार्केटको इन्डेक्सलाई अथवा माइक्रो फाइनेन्सको सब इन्डेक्सलाई सकारात्मक प्रभाव पार्ने कारणले गर्दा पनि हामी चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा पनि पोजिटिभ मुभमेन्ट आउनेवाला छ। यो मुभमेन्ट भनेको अब निश्चित केही सेक्टरले मात्रै पनि यो बजारलाई माथि बढाउनमा मद्दत गर्नेछन् भन्ने कुरा अनुमान गर्न सक्छौँ। त्यसो त हामीले बिमा समितिमा आइसकेको जुन एउटा चाहिँ सकारात्मक सुझाव छ बिमा कम्पनीहरूको चाहिँ क्यापिटल बढाउनुपर्छ भन्ने कुराहरू बिमा समितिमा आइसकेको कारणले गर्दाखेरि त्यो मौद्रिक नीतिको लगतै आउनेवाला छ भन्ने मलाई चाहिँ लाग्छ। र सोही अनुसार यदि क्यापिटल वृद्धि गर्ने हो भने हामीले चाहिँ बिमा कम्पनीहरूले पनि फेरि अर्को चाहिँ उछाल ल्याउनेछन् मार्केटमा। त्यसो त बिमा कम्पनीहरूको रिपोर्टहरू हेर्दाखेरि बिमा कम्पनीहरूले प्रगति गरिरहेको भन्ने कुराहरू पनि आइसकेको अवस्थाको कारणले गर्दाखेरि बिमा कम्पनीहरूमा पनि अब यो सेयर मार्केटमा एउटा पोजिटिभ मुभमेन्ट आउनेछ भन्ने कुरा भन्न सकिन्छ। माइक्रो फाइनेन्समा पोजिटिभ मुभमेन्ट छ, बिमा कम्पनीहरूमा पोजिटिभ मुभमेन्ट आउनेवाला छ। अनि त्यस्तै गरेर हामीले ब्याङ्किङ सेक्टरमा हेऱ्यौँ भने एक दुईवटा कम्पनीहरू छोडेर अन्य ब्याङ्किङ सेक्टरहरूले राम्रो डिभिडेन्ड घोषणा गर्ने बेला आइरहेको कारणले गर्दाखेरि यो पाकेको फल कसैले पनि नखाइकन यसले कसैलाई सुम्पिनेवाला छैन। त्यस कारणले गर्दाखेरि राम्रो डिभिडेन्ड आश गर्ने कम्पनीहरू बेचेर बजारबाट बाहिरिने अवस्था तत्कालीन अवस्थामा नरहेको कारणले गर्दाखेरि हामी के बुझ्न सक्छौँ भने तत्कालीन अवस्थामा मार्केट घट्नुपर्ने कारण नै छैन। त्यस कारणले गर्दा हुनसक्छ मौद्रिक नीति नआइन्जेल हामी आशा गर्न सक्छौँ सोमबारसम्म मौद्रिक नीति आउँछ भन्ने पनि अनुमान गर्न लगाइएको छ। हुन त सोमबार नआइकन हामी आइतबार बेलुका नै आउन सक्छ अथवा सोमबार मङ्गलबार बुधबार जहिले पनि हुनसक्छ यो हप्ताभित्र मौद्रिक नीति यसरी नै आउनेवाला छ। तर मौद्रिक नीति आए पनि त्यही दिन अथवा केही पछिल्लो दिन केही घन्टाको निमित्त मार्केट चाहिँ प्रभावित होला। त्यस्तै मौद्रिक नीतिमा आउने कुनै पनि एउटा घटनालाई एउटा समाचारलाई आधार बनाएर मार्केट खेल्न खोजिएला तर हामी एउटा समाचारको आधारमा मौद्रिक नीतिमा आएको समग्र मौद्रिक नीतिलाई नपढिकन एउटा मात्र न्युजको आधारमा हामी मार्केटमा आफ्नो डिसिजन गर्ने छैनौँ भन्ने कुरा हामी विगतको इतिहासबाट अस्ति भर्खरको राष्ट्रको निर्देशनबाट हामी भोगिसकेको कारणले गर्दाखेरि अब आउने बजार भनेको मौद्रिक नीति नआइन्जेलसम्म ठुलो मुभमेन्ट आउनेवाला छैन तर बजार अब घटेर जानेवाला छैन। मैले हामीले अगाडि भनिसकेका छौँ 2930 भन्दा बजार माथि लागेको अवस्था भनेको बुलिस हो। यो बुलिसमा आउने हिजो आजको करेक्सन मात्रै हो। त्यस कारणले गर्दाखेरि हामी एकदमै आशावादी हुने ठाउँ छ र आगामी दिनमा यो बजारको यात्रा चाहिँ सुन्दर छ। अगाडि सरले भनिसक्नु भएको छ हामी अब 3240 लेभललाई लिएर अगाडि बढिरहेका छौँ भने हाम्रो यात्रा कम्तीमा पनि 3200 नपुगिकन हामीले चाहिँ प्रफिट बुक गर्दैनौँ। किनभने प्रफिट बुक जति गर्नु पनि गरिसकेका छौँ भनेको लगानीको एरिया हो, लगानीको समय हो र यसमा चलखेल भइरहँदाखेरि जसरी हामी राष्ट्र बैङ्कको नीतिले चाहिँ चलखेल भयो त्यसैले पनि मौद्रिक नीतिमा पनि चलखेल भयो भने राम्रा र डिभिडेन्ड क्यापासिटी राम्रा भएको कम्पनीहरूमा पक्कै पनि तपाईँले उठाउनुहुनेछ, चनाखो गरेर हेर्नुहुनेछ भन्ने आशा गर्दै आजको यो हाम्रो चाहिँ मौद्रिक नीति सन्दर्भमा आगामी बजार के होला भन्ने सन्दर्भको अपडेट यहीँ राख्न सक्छु।